पार्टिसिपेसन चाहिँ हाम्रो 48 जना नै भए राम्रो हुन्छ आगामी दिनमा। अब यसमा चाहिँ के छ भन्दाखेरि तिमीहरूको यो कम्प्युटिङ टेक्निक फर जियोमेट्रिक्स इन्जिनियर भन्ने सब्जेक्ट मैले चाहिँ यहाँ पढाउन सुरु गरेबाट यो विषय मैले सेकेन्ड इयरमा लिँदै आएको छु र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओके वेट है, आई विल सेयर माई सिलेबस है। सिलेबस चाहिँ म यहाँ सेयर गरेर तिमीहरूलाई देखाउँछु है। ओके 25 जना मात्र छौ तिमीहरू। 48 जनामा 25 भनेको धेरै कम हो। अब हुन त अब कतिको त्यो सम्भव पनि नभएर होला नेटको बाध्यताले। तिमीहरूको इको आइरहेछ, यो अरू कुराहरू नगर है, जस्ट यो इयरफोन लगाएर सुन्ने काम मात्र गर। अरू त्यो साइडमा चाहिँ मोबाइल। हजुर के रे भिडियो चाहिँ केही पनि देखिरहेन के सर? देखेको छ कम्प्युटिङ टेक्निक यहाँ के रे देखियो सर। तिमीहरूले मेरो अनुहार देख्नु पर्दैन क्या मैले यहाँ देखाएको सेयर गरेको मेटेरियल देखे हुन्छ। होइन हजुरले देखाएको पनि देखिरहेन क्या? देखेछ होला अहिले त, हेर त। हजुर एकदम स्क्रिन शेयर भइरहेको छ कि यता त? स्क्रिन शेयर भन्छ। यो सिलेबस आएन तिमीहरूलाई? हेर त। हैन यहाँ मलाई यार देखियो सर, देखियो। आउनु पर्छ। प्रकाशले म्युट गरेछ होला अनि यो म्युट कसो अरु अनम्युट कसरी गर्ने त्यहाँ? कि तिमीहरूलाई यो सब्जेक्ट रिलेटेड कुराहरू मात्र केही सोध्न मन छ भने चाहिँ त्यति बेला अनम्युट गरेर बोल्न सक्छौ, अरू बेला म्युट गरेर राख है। यो मेरो रिक्वेस्ट हो। बिचमा केही त्यो झ्याप्प बोल्दाखेरि अब हात उठाएर यहाँ ह्यान्ड रेज अप्सन छ, त्यो ह्यान्ड रेज अप्सनलाई तिमीहरूले उठाएर बोल्यो भने मलाई सजिलो हुन्छ क्या। घरि को बोल्ने गर्दाखेरि यो भर्चुअल्ली चाहिँ अलिकति डिस्टर्बेन्स जस्तो आउँछ र ठिकै छ। 29 जना हामी छौँ यहाँ, मलाई छोडेर 28 जना विद्यार्थीहरू छौ तिमीहरू। अब मेरो इन्ट्रोडक्सनको कुरा त अब तिमीहरूले अब पहिला मलाई देखेथ्यौ कि देखेथेनौ, तिमीहरूलाई फर्स्ट टाइम हो होइन मेरो? ठिक छ। मेरो नाम चाहिँ रोशन पौडेलै हो, यहीँ छ अर्गनाइजरमै। म चाहिँ यहीँ WRC-मै पढेको, पहिलो ब्याच भनौँ 2069 को। योभन्दा अगाडि मैले काठमाडौँ विश्वविद्यालयमा पनि पढाएँ जियोमेट्रिक्स फ्याकल्टीलाई। त्यसपछि हाम्रो गोर्खा धादिङमा भएको सिउरेन्टारमा, अब यहाँ कति गोर्खाका विद्यार्थी पनि होलान्, धादिङका पनि होलान्, त्यहाँ बुढी गण्डकी जलविद्युत आयोजनामा त्यहाँ पनि एज अ GIS एनालिस्टको रूपमा काम गर्दै आएको थिएँ। र त्यसपछि अहिले हाल पश्चिमाञ्चल क्याम्पसमा तिमीहरूलाई पढाउने पेसामा चाहिँ आबद्ध छु। अब यसमा चाहिँ अब सिलेबसको कुरा गर्ने हो भन्दा ल ठिक छ। सिलेबस है कम्प्युटिङ टेक्निक स्क्रिन सेयर भछ होइन? सर भछ, क्लियर। ठिक छ। कम्प्युटिङ टेक्निक फर जियोमेट्रिक्स इन्जिनियर है। अब यसको मेन अब्जेक्टिभ तिमीहरूले यहाँ हेर्न सक्छौ है, कोर्स अब्जेक्टिभ। अब हामीले यो कोर्स भ्याइसकेपछि हामी यो विषय पढेर कुन कुन कुराहरूमा चाहिँ हामी एप्रोच गर्न सक्छौँ, कुन कुन कुराहरू हामीले एचिभ गर्न सक्छौँ भन्ने कुरा एउटा जनरल मोटामोटी रूपमा चाहिँ यहाँ दुईटा पोइन्टमा कम्प्लिट गरेको छ। यानि कि यो सब्जेक्टको जिस्ट भनेको चाहिँ तिमीहरूले जियोमेट्रिक्स इन्जिनियरिङ फिल्डमा चाहिँ काम गर्दै जाने बेलामा, चाहे त्यो सर्वेको फिल्डमा होस् होइन, चाहे त्यो तिमीहरूको इमेज एक्विजिसनको कुरा होस्, आखिरी हाम्रो जियोमेट्रिक्स भनेको त तिमीहरूको डाटा एक्वायर गरेर त्यसलाई चाहिँ म्यापको रूपमा हामीले प्रोड्युस गर्ने हो। खास जिस्टमा यही हो क्या, डाटा एक्विजिसन गर्ने, त्यसलाई प्रोसेस गर्ने र त्यसलाई प्रेजेन्ट गर्ने। हाम्रो जिस्ट चाहिँ हाम्रो प्रोफेसनको जिस्ट यही हुन्छ। अनि फाइनल्ली एउटा डिसिजन मेकिङ प्रोसेसमा पनि
हाम्रो पहुँच पछि भयो भने चाहिँ त्यसमा चाहिँ हामीले डिसिजन हाम्रो टेक्निकल एनालाइसिसबाट दिने कुरा हुन्छ। मैले यहाँ जोड्न खोजेको कस्तो भन्दाखेरि यो विषयको जिस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहे तिमी सर्वेको फिल्डमा जस्तै हाइड्रो पावरमा काम गर, इरिगेसनमा काम गर, पछि चाहिँ अनि जेआइएस एनालिस्टको रूपमा काम गर, रिमोट सेन्सिङ एक्सपर्टको रूपमा काम गर, जुनसुकै फिल्डमा आबद्ध भए पनि तिमीहरूले त्यो फिल्डबाट छुट्टा छुट्टै अक्वायर गरेका डाटाहरू, अब डाटाहरू द्याट क्यान बी भेरियस कन्ट्रोलहरू होइन, विभिन्न ठाउँको कन्ट्रोलहरू हुनसक्छ, बेन्चमार्कहरू हुनसक्छ, एलिभेसनको डाटाहरू हुनसक्छ। ती डाटाहरूमा भएको इररलाई होइन, त्यहाँ भएको त्रुटिलाई कसरी मिनिमाइज गरेर हामीले एउटा इफिसियन्ट डाटा हामीले प्रोड्युस गर्न सक्छौँ भन्ने यो कम्प्युटिङ टेक्निक फर जियोमेट्रिक्स इन्जिनियरको एउटा फाइनल जिस्ट हो क्या। त्यसरी हामीले बुझ्नुपर्छ है। अब त्यो गर्नको लागि त्यहाँ भएका त्रुटिहरू, त्यहाँ भएका इररहरू, त्यहाँ भएका रेसिड्युलहरू, यी सबै हामी टर्म्स अहिले पढ्छौँ। ती इररहरूलाई चाहिँ मिनिमाइज गरेर अब त्यो मिनिमाइज गर्ने एप्रोचहरू पनि धेरै छन् होइन। अब लिस्ट स्क्वायर प्रिन्सिपलबाट पनि हामीले त्यसलाई मिनिमाइज गर्न सक्छौँ। अरू थुप्रै अब तिम्रो एल्गोरिदमहरू लगाएर त्यो एल्गोरिदमको नि हामीले विभिन्न न्युमेरिकलहरू पछि गर्छौँ, त्यो सिलेबसमै अहिले कन्टेन्ट हुन्छ। यसरी चाहिँ एउटा त्रुटिपूर्ण डाटाहरू हामीले कसरी निकाल्ने भन्ने नै यो विषयको एउटा जिस्ट हुन्छ है। अब त्यसमा चाहिँ अब हामी कोर्स आउटलाइनमा हेरौँ। अब च्याप्टर 1मा के छ भन्दाखेरि तिमीहरूको यो रिभ्यू। अब यहाँ के यो विषयमा कस्तो छ भन्दाखेरि तिमीहरूको यो सी र C++ को एउटा रिभ्यूको टाइपमा पनि तिमीहरूको च्याप्टर 1 र 2मा राखेको छ है। 2मा होइन, आई थिङ्क यो 1मा मात्र है। रिभ्यू अफ यो प्रोसिड्युरल, यो तिमीहरूको सी प्रोग्रामिङको कुराहरू छ। यो किन राखेको भन्दाखेरि तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि त्यही अघि मैले भनिहालेँ, लिस्ट स्क्वायर एप्रोचहरू गर्न पर्यो, अनि डिफ्रेन्ट यो मेट्रिक्स अपरेसनहरू गर्न पर्यो भने सोल्युसन अफ लिनियर इक्वेसन, गस मेथड, गस जोर्डन मेथड, यी सबै हामीले C++ अथवा सीको माध्यमबाट होइन, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजबाट हामीले एउटा प्रोग्राम बनाएर पनि हामीले सल्भ गर्न सक्छौँ। हो, त्यो उद्देश्यको लागि यो रिभ्यू भन्ने यो च्याप्टर राखेको छ है। यो रिभ्यू भन्ने च्याप्टरको उद्देश्य अघि मैले भनिहालेँ, यो चाहिँ तिमीहरूलाई C र C++मा हामी पछि प्र्याक्टिकल गर्ने बेलामा सजिलो होस् भनेर गत सेमेस्टरको कुराहरू एउटा चिस्ट बनाएर यहाँ राखेको छ। त्यसपछि आउँछ यो मेट्रिक्स अपरेसन इन जियोमेट्रिक्स प्रब्लम। अब अघि मैले भनिहालेँ, तिमी जुनसुकै फिल्डमा हो, यो जियोमेट्रिक्स इन्जिनियरिङ प्रब्लमले भन्न खोजेको के भन्दाखेरि तिमी सर्वे फिल्डमा छौ या तिमीहरूको एउटा डाटा एनालिस्टको रूपमा छौ, जुनसुकै फिल्डमा भए पनि त्यहाँ भएका डाटाहरूलाई हामीले कुन कुन मेथडबाट चाहिँ सल्भ गरेर एउटा एप्रोप्रिएट डाटा निकाल्न सक्छौँ भन्ने कुरा हुन्छ। त्यसको लागि हामीले एउटा लिनियर इक्वेसनको थ्रुबाट पनि हामीले काम गर्दै जाँदाखेरि आएका डाटाहरूलाई हेरेर त्यसको विशेषतालाई हेरेर हामीले सल्भ गर्न सक्छौँ। अर्को गस जोर्डन मेथड भन्ने छ यो, अनि आइजन भ्याल्यु र आइजन भेक्टर, डिफ्रेन्सिएसन अफ मेट्रिक्स भन्ने छ। यो तिमीहरूले चाहिँ न्युमेरिकल मेथडमा पनि यसको एउटा जस्ट न्युमेरिकल मात्र गर्यो होला। न्युमेरिकल नि अब जस्ट क्वेसन भनेर न्युमेरिकल त इक्वेसन दिन्थ्यो र इक्वेसन दिएपछि सल्भ गर्ने स्टेपहरू मात्र गर्थ्यौ। गर्ने त यहाँ त्यही हो हुन त, तर यहाँ के हुन्छ भन्दाखेरि तिमीहरूको सर्वे रिलेटेड प्रब्लमलाई दिएर हामीले सल्भ गरिन्छ क्या। त्यो भएपछि के हुन्छ भन्दाखेरि आफ्नै फिल्डको प्रब्लम कस्तो हुँदो रहेछ र त्यसलाई चाहिँ यी मेथडहरूबाट कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा यो च्याप्टर 2बाट हामीले लिन सक्छौँ। अनि त्यसपछि च्याप्टर 3 आउँछ मेथड अफ लिस्ट स्क्वायर एडजस्टमेन्ट। अब यसको यो कम्प्युटिङ टेक्निकको मेन कोर, हामीले गुदी भन्छौँ नि, यसको मेन कोर भनेर यो मेथड अफ लिस्ट स्क्वायर नै हो। अब यसमा चाहिँ यो लिस्ट स्क्वायर मेथडबाट हामीले डिफ्रेन्ट क्याटेगोरीको प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्छौँ है। अब यसको बारेमा हामी डिटेल पछि पढ्ने नै छौँ। यो 12 आवर्सको पनि छ। सबैभन्दा धेरै वेटेज यही मेथड अफ लिस्ट स्क्वायरकै छ यसमा। त्यसपछि अब तिमीहरूले सर्वेमा पनि पढ्यौ, लेभल नेट, रिसेक्सन, इन्टरसेक्सन, डिफ्रेन्ट टाइप्स अफ सर्वे पढ्यौ होइन त्यसमा। अब ती सर्वे त तिमीहरूले चाहिँ जस्ट बाहिर फिल्डमा गयौ, इन्स्ट्रुमेन्टबाट डाटा क्याप्चर गर्यौ, अनि अब त्यसलाई डाउनलोड गर्ने कुरा गर्यौ, अनि त्यहाँबाट म्याप बनाउने कुरा गर्यौ होला होइन। अब यसमा चाहिँ हाम्रो मिस के भइरहेको छ भन्दाखेरि ती डाटाहरूलाई हामीले प्रेजेन्ट अथवा त्यो डाटाहरूबाट नक्सा बनाउनभन्दा अगाडि
त्यसलाई रेक्टिफाई त्यहाँ भएको इररहरूलाई कसरी मिनिमाइज गरेर बल्ल हामी अगाडि बढ्ने भन्ने कुरा हामी अघिल्लो सेमेस्टरहरूमा त्यो मिस गर्दै आएका थियौँ। त्यो मिस भन्नाले फेरि हामीले नपढाएको होइन कि त्यो चाहिँ तिमीहरूको सिलेबस वाइज चाहिँ स्टेप वाइज जाओस् भनेर चाहिँ त्यो लिस्ट स्क्वायर एडजस्टमेन्टको थ्रुबाट त्यसमा नगराएको हो सर्वेमा। अब यो सब्जेक्टमा के हुन्छ भन्दाखेरि हामीले लिने डाटा जस्तै रिसेक्सनमा चाहिँ हामीले कुन कुन डाटा लिन्छौँ त्यो गर्ने मेथड त भइहाल्यो। इन्टरसेक्सनमा लिने डाटा, ट्राभर्समा पनि हामीले डिफ्रेन्ट कन्ट्रोल पोइन्टहरू लिन्छौँ। अब ती डाटाहरू ती XYZ भ्याल्युहरूलाई हामीले यसमा जेड भ्याल्यु त हुँदैन, लेभलमा मात्र हुन्छ जेड भ्याल्यु, अरूमा चाहिँ XY मात्र हुन्छ है। यो जनरल बेसिक आइडिया त थाहा होला तिमीहरूलाई है। अब ती डाटाहरूमा भएका इररलाई लिस्ट स्क्वायरको थ्रुबाट कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा यो च्याप्टर 4 मा हामी पढ्छौँ। त्यसपछि आउँछ यो जिपिएस। अब तिमीहरूले जिपिएस अघिल्लो सेमेस्टरमा चला छैन भाइ? आशिष गौतम छैन सर। चला छैन सर। ओके, ठिक छ। जस चलाउनै पर्छ भन्ने छैन यहाँ यो पढ्नको लागि। त्यो त्यस्तो एकदम हार्ड छैन त्यो चलाउनलाई, त्यो पछि सिक्छौ तिमीहरूले। अब यो जिपिएसले लिने डाटाहरूमा पनि इरर हुन्छ होइन। अब भनिन्छ नि कुनै पनि कुराहरू 100% शुद्ध हुँदैन भन्ने कुरा हाम्रो यो सर्वे फिल्डमा होइन, यो युनिभर्समा जहाँ पनि लागु हुने कुरा हो होइन। 100% केही पनि हुँदैन भन्नुको अर्थ हाम्रो सर्वेमा पनि हामीले लिएको डाटा 100% करेक्ट हुन्छ भन्ने हुँदैन। त्यसरी नै जिपिएसले लिएको डाटा पनि इरर फ्री हुन्छ भन्ने हुँदैन। द्याट मे अल्सो कन्टेन सम फ्लज होइन, त्यसमा फ्लजहरू इररहरू हुन्छ। अब ती इररहरूलाई पनि लिस्ट स्क्वायर थ्रुबाट हामीले कसरी मिनिमाइज गर्छौँ भन्ने कुरा यही च्याप्टर 4 मै तिमीहरूले पढ्छौ। त्यसपछि आउँछ कोअर्डिनेट ट्रान्सफर्मेसन है। अब यसमा के छ भन्दाखेरि स्केल चेन्ज, रोटेसन, ट्रान्सलेसन। यो कस्तो भन्दाखेरि तिमीहरूले अब कुनै यो पछि जियोडेसीमा नि यसको कन्सेप्ट अलिकति भिभिडली आउँछ, तर अहिले चाहिँ तिमीहरूलाई एउटा बेसिक थ्योरीको रूपमा चाहिँ यसमा हामीले राखेका छौँ। यसमा कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले कुनै पनि डाटा लिँदाखेरि एउटा रिफरेन्स सर्फेसलाई मानेर गर्छौ होइन। जस्तै एभरेस्ट 1830, अब यसको नाम सुनेको कि सुनेको थाहा छैन, यो पछि आउँछ। यो रिफरेन्स सर्फेस हो क्या, हाम्रो इलिप्सोइड हो क्या। एभरेस्ट 1830 हुन्छ, त्यसपछि धेरै छन् हामीसँग, अनि WGS 84 होइन, अनि त्यसपछि क्लार्क, न्याड भन्ने थुप्रै छन्, यो जान्न पर्दैन तिमीहरूले अहिले। जस्ट मैले भन्न खोजेको के भन्दाखेरि तिमीहरूले जस्तै टिएस लिएर कुनै ठाउँमा सर्वे गर्छौ भने त्यो टिएसले लिएको डाटा त्यसले देखाउने XYZ भ्याल्यु एउटा कुनै न कुनै सर्फेसलाई जिरो सर्फेस मानेर अथवा त्यसलाई रिफरेन्स सर्फेस मानेर त्यो भ्याल्यु देखाएको त हो नि होइन। हो, त्यो एउटा रिफरेन्स सर्फेसमा लिएको भ्याल्युलाई अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अर्को रिफरेन्स सर्फेसमा पनि ट्रान्सफर गरेर हामीले भ्याल्युहरू ट्याली गर्नु पर्यो भने, अथवा तिमीहरूले WGS 84 मा लिएको डाटालाई एभरेस्ट 1830 मा कम्प्युट गर्न मन लाग्यो भने त्यस्तो बेलामा यो कोअर्डिनेट ट्रान्सफर्मेसनको कन्सेप्ट चाहिँ त्यहाँ युज हुन पर्यो है। स्केल चेन्ज कसरी गर्ने, कति गर्ने, रोटेसन कसरी गर्ने, कति राख्ने। अब यो नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको स्केल चेन्ज, रोटेसन र ट्रान्सलेसन प्यारामिटर हुन्छ नि, जुन कति स्केल चेन्ज राख्ने। जस्तै मानौँ जस्तै मसँग एउटा ए भन्ने एउटा रिफरेन्स सर्फेस छ, अर्को बी भन्ने रिफरेन्स सर्फेस छ होइन। तिमीहरूले टिएस लगेर कुनै ठाउँमा सर्वे गर्न गइरहेका छौ भने मानौ लेट्स से त्यो ए भन्ने सर्फेसलाई रिफरेन्स मानेर तिमीहरूले डाटा लिएछौ। अब त्यो ए भन्ने सर्फेसलाई रिफरेन्स मानेर लिएको डाटा अब तिमीहरूलाई कहिलेकाहीँ काम गर्दाखेरि बीमा सजिलो लागेर अथवा क्लाइन्टले चाहिँ तिमीहरूलाई मलाई एमा चाहिएन, मलाई बीलाई रिफरेन्स सर्फेस मानेर भएको डाटाबाट काम गर भनेर भन्यो भने तिमीहरूले त्यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। हो, अब त्यो ट्रान्सफर गर्दा त्यो ए भन्ने रिफरेन्स सर्फेसको सेमी मेजर एक्सिस, सेमी माइनर एक्सिसका कुराहरू हुन्छन्। त्यो हामी जियोडेसीमा पछि मैले नै पढाउँछु जियोडेसी, त्यसमा चाहिँ आउँछ त्यो कुराहरू। अहिले मैले जस्ट भन्नु खोजेको स्केल कति राख्ने होइन, एबाट बीमा जाँदाखेरि स्केल चेन्ज कति गर्ने, अनि त्यो एलाई बीमा ट्रान्सफर गर्दाखेरि रोटेसन कति बनाउने, होइन ट्रान्सलेसन कति गर्ने भन्ने कुराहरूको एउटा कन्सेप्ट, एउटा थ्योरिटिकल कन्सेप्ट चाहिँ हामी यहाँ पढ्छौँ।
तर अघि मैले यहाँ जति भने नि WGS84 1830 यो चाहिँ यहाँ कभर हुँदैन है, यो सिलेबसमा पनि कन्टेन्ट छैन, जस्ट त्यसको थ्योरिटिकल एस्पेक्ट मात्र हामी यहाँ कुरा गर्छौँ है। अनि त्यसपछि यो कम्प्युटर ल्याबमा चाहिँ तिमीहरूको अघि मैले भनिहालेँ च्याप्टर 1 चाहिँ तिमीहरूको राख्नुको कारण यो अघि मैले जति पनि एक्सप्लेन गरेँ नि लिस्ट स्क्वायरबाट हामीले के गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ कम्प्युटर प्रोग्रामिङ थ्रुबाट सल्भ गर्न पर्यो भने तिमीहरूलाई रिभ्यूको लागि त्यो C र C++ को जनरल एउटा फन्डामेन्टलहरू बुझ्न आवश्यक हुन्छ। र हामी यो चाहिँ तिमीहरूको कस्तो छ भन्दाखेरि 15 हप्तालाई भनेर चाहिँ यो थ्योरी क्लासहरू मात्र राखेको छ IOE-ले हैन, अर्को 2 हप्तालाई चाहिँ प्र्याक्टिकल भनेर राखेको छ है। अब यसमा के हुन्छ भन्दाखेरि थ्योरी पढाउँदाखेरि प्र्याक्टिकल गराउने कि नगराउने भन्ने कुरा पनि उठेको थियो क्याम्पसमा। त्यो सम्बन्धी चाहिँ अब फिल्डमै आएर गराउन मिल्ने खालको त अब सम्भव भएन, हाम्रो सिनारियो पनि भएन त्यस्तो हैन। अब हैन, अब एकछिन है, अब तर ल्याब अब यस्तो कम्प्युटर प्रोग्रामिङका प्र्याक्टिकलहरू चाहिँ सम्भव भएसम्म सरहरूलाई चाहिँ अब त्यो कोर्स भ्याउने एउटा टाइम फ्रेम दिएको छ 15 हप्ता, त्यो भित्र भ्याउने जस्तो अवस्था आएमा चाहिँ त्यो प्र्याक्टिकल गराइदिनु भयो भने पनि सजिलो हुन्छ। अर्को 2 हप्तामा चाहिँ विद्यार्थीहरूले चाहिँ पढ्ने मौका पाउँछन् भन्ने कुरा भएको थियो। त्यो भएर तिमीहरूको कोर्स कति जान्छ कति भ्याइन्छ त्यसलाई मध्यनजर गर्दै म तिमीहरूलाई यो चाहिँ अब त्यो रुटिन चाहिँ आएको छैन फेरि प्र्याक्टिकलको यो गराउने भनेर, त्यहाँबाट अलि प्रब्लम हुन्छ कि जस्तो लागेको छ। त्यही भएर यो 15 हप्ता चाहिँ तिमीहरूको थ्योरी क्लास लिइसकेपछि अर्को 2 हप्तामा तिमीहरूको यो प्र्याक्टिकल रुटिन पनि निकाल्छ डिपार्टमेन्टले, र त्यो प्र्याक्टिकल रुटिन निकालेको बेलामा त्यति बेला त हामी गर्नै पर्छ, त्यति बेला हामी गर्छौँ है। अब यसमा अरू त तिमीलाई रेफरेन्स यहाँ दिएको छ, रेफरेन्सहरू हेर्न सक्छौ यहाँ। अब आफैले डाउनलोड पनि गर्न सक्छौ, यसलाई ठुलो कुरो भएन सबै मैले उपलब्ध गराउन पर्छ भन्ने छैन, यो नेट भएपछि यो आफैले डाउनलोड गर्न सकिन्छ। अब जनरली यही हो, तिमीहरूको 5 वटा च्याप्टर हुन्छ, 5 वटा च्याप्टरमा फेरि रिपिट गरेँ मैले। 1 को चाहिँ C र C++ सम्बन्धी, 2 को चाहिँ तिमीहरूको यो न्युमेरिकलहरू नै भनौँ, यसमा धेरै न्युमेरिकलहरू हुन्छ। यो 3 मा चाहिँ लिस्ट स्क्वायर एडजस्टमेन्ट सम्बन्धी हुन्छ। 5th मा चाहिँ कोअर्डिनेट ट्रान्सफर्मेसन। अब यो कोअर्डिनेट ट्रान्सफर्मेसन पनि हामीले एउटा जनरल थ्योरीहरू हामी यहाँ हेर्छौँ, प्र्याक्टिकल क्वेसनहरू पनि यहाँ हुन्छ हुन त, तर त्यस्तो त्यो WGS84 1830 त्यो हामी त्यो लेभलसँग अहिले जाँदैनौँ है। अब कतिजना छौ तिमीहरू? 39, 48 मा 39, अझै 9 जना एब्सेन्ट छ है, भनेको मसँग 37 भयो, 10 जना एब्सेन्ट छ। ठिक छ, ओके सर के रे कुन राइटरको बुक चाहिँ अलि राम्रो हुन्छ सजेस्ट गरिदिनु न बरु। त्यो म तिमीहरूलाई यसैमा पोस्ट गरिदिउँला, त्यो राइटरको किताब पनि अहिले यो भ्याएपछि म पोस्ट गरिदिन्छु हैन। यो गिलानी भन्ने छ क्या, त्यो राम्रै राइटर हो, त्यो हामीसँग लाइब्रेरीमा पनि छ। अब त्यो लाइब्रेरीको त कुरा भएन होइन, त्यसको सफ्ट कपी पनि छ मसँग, नत्र तिमीहरूले सर्च गरेर गर्न सक्छौ। ठिकै छ, मै तिमीहरूलाई पोस्ट गरिदिउँला त्यहाँ। त्यसमा चाहिँ यो सबै छ लगभग भनौँ, कुनै कुराहरू मिस रहेछ भने पनि मैले नोट बनाएको छु के, त्यहाँबाट उपलब्ध गराउँछु है। ओके, अब हामी यहाँ मैले एउटा कुरा भन्न छुटेछु, यो च्याप्टर 1 छ नि, यो तिमीहरूको रिभ्यू अफ यो C र C++ मा तिमीहरूले पहिले पनि पढिसकेका छौ। अब यो भन्दै गर्दाखेरि म यो पढाउन भन्ने होइन, म पढाउँछु होइन। जस्ट अहिले के हो भन्दाखेरि तिमीहरूको प्र्याक्टिकलको रुटिन पनि आएको छैन। प्र्याक्टिकलको रुटिन नआएपछि चाहिँ तिमीहरूको अहिले प्र्याक्टिकल हुने कुरा जहाँ लाग्छ। अब टाइम हामीलाई तोकेर नदिएपछि कुन टाइममा पढाउने भन्ने कन्फ्युजन हुन्छ। अहिले अब कलेजमै भए त अब त्यो सम्भव होला, अब भर्चुअल्ली गर्दाखेरि त्यो असम्भव होला। त्यो रुटिन आएपछि हामी चाहिँ यो यसको C को चाहिँ भिभिडली पढ्न त यो 15 हप्ताभित्रै पढ्छौँ। यो च्याप्टर 1 लाई चाहिँ हामी अन्तिममा पढ्छौँ है। पहिला यो च्याप्टर 2 पनि हामी यो 1 भन्दा अगाडि यो च्याप्टर 2 पढ्छौँ,
पढ्न त, तर अब हामी सुरु चाहिँ केबाट गर्छौँ भन्दाखेरि यो मेथड अफ लिस्ट स्क्वायर, किन भन्दाखेरि यो वेटेज भनेको यो धेरै मेथड अफ लिस्ट स्क्वायरमै छ। यो त्यही भएर चाहिँ पहिला हामी चाहिँ सुरु यो लिस्ट स्क्वायर एडजस्टमेन्टबाट सुरु गरेर च्याप्टर 3, च्याप्टर 4 अनि च्याप्टर 5 अनि च्याप्टर 2 र च्याप्टर 1 हामी पढ्छौँ। अब यसमा तलमाथि होला, तर चाहिँ यो च्याप्टर 1 चाहिँ हामी अन्तिममै पढ्छौँ है। अब यसमा चाहिँ कन्फ्युज नहुने, हामी चाहिँ च्याप्टर 3 बाट सुरु गर्छौँ सुरुमा है। ओके, स्क्रिन सेयर भएको छ होइन? भन्छ सर। ओके, च्याप्टर 3 है। अब त्यहाँ अन गरेर उता फेसबुक चलाउने, उता मोबाइल चलाउने, उता डुल्न जाने चाहिँ काम नगर म्याट, त्यो देखिँदैन। त्यो देखिएर पनि केही मतलबै भएन होइन। अब पढ्ने तिमीहरू नै हो। यहाँ कतिले त्यस्तै गर्छन् क्या, अब यहाँ यत्तिकै छोडिदिने अनि एउटा सर बोलिराखेको हुन्छ, यता मोबाइल चलाउने, युट्युब हेर्ने पनि गर्छन् विद्यार्थीहरू। त्यो चाहिँ त्यस्तो नगर। अब यत्रो महिना चाहिँ घरै बस्यो, अब के गर्यो होइन, आफ्नै टाइम भयो। जस्ट अब 12 घन्टामा जस्ट 45 मिनट दिन तिमीलाई ठुलो कुरो छैन है। त्यो भएको कारणले गर्दाखेरि अब मैले यहाँ पढाउँदा त्यो तिमीहरू भयङ्कर एकदम महाविद्वान हुने भन्ने कुरा होइन होइन। जस्ट भन्न खोजेको केही न केही नयाँ कुराहरू तिमीले सिक्छौ भन्ने कुरा हुन्छ है। त्यही भएर यो 45 मिनट्सको टाइम चाहिँ कुनै काम गरियो भने त्यसलाई 100% दिनुपर्छ क्या। हुन त अब अघि मैले भने 100% कुनैमा नि हुँदैन, इरर हुन्छ त्यसमा। ठिकै छ। अब च्याप्टर 3 मा सुरु गरेँ, मेथड अफ लिस्ट स्क्वायर एडजस्टमेन्ट है। त्योभन्दा अगाडि केही कुराहरू हामीले त्यसको प्रिन्सिपल, यो लिस्ट स्क्वायर एडजस्टमेन्टको प्रिन्सिपलमा जानभन्दा अगाडि हामीले डिफ्रेन्ट टर्म्सहरू चाहिँ थाहा हुनुपर्छ है। त्यसको टर्मिनोलोजीहरू धेरै छन् यसमा। पछि चाहिँ एकैचोटि हामीले चाहिँ यसको डेरिभेसन गर्न थाल्यौँ भने त्यो टर्म्स भनेको के हो हामी त्यसमा कन्फ्युज हुन्छौँ। त्योभन्दा अगाडि पहिला केही टर्म्सहरू थाहा हुनुपर्छ। अब हेरौँ है। अब अघि कुरा आइहाल्यो, इररको कुरा आएको थियो, त्रुटि। जुनसुकै कुरामा नि त्रुटि हुन्छ है। एभ्री मेजरमेन्ट कन्टेन्स इरर। अब यसमा मैले भन्न खोजेको, अब तिमीहरूको जुनसुकै म्याथमेटिक्सको प्रब्लमहरू गर्नको लागि अहिले त हामीसँग डिफ्रेन्ट एप्रोचहरू छ, हामीसँग सफ्टवेयर पनि छ। तर पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यो लिस्ट स्क्वायर आउनभन्दा अगाडि, लिस्ट स्क्वायर त पछि डेभलप भएको कुरा हो, लिस्ट स्क्वायर आउनभन्दा अगाडि जस्ट एउटा मिन भन्ने थाहा छ नि होइन। कुनै पनि डाटालाई डिभाइड बाई त्यसको समलाई डिभाइड बाई नम्बर अफ डाटा होइन। डाटा हामीले कति लेखौँ त्यो मिनलाई आधार मानेर कुनै पनि एउटा न्युमेरिकल प्रब्लमको सोलुसन निकाल्ने गरिन्थ्यो पहिलाको कुरा है, बिफोर 18th सेन्चुरी है। अनि यो लिस्ट स्क्वायर जब डेभलप भयो 18th सेन्चुरीबाट, त्यसपछि अनि डिफ्रेन्ट म्याथमेटिकल प्रब्लमहरूमा यो लिस्ट स्क्वायर एडजस्टमेन्ट सुरु हुन थालेको हो। अब यो नर्मल्ली पहिला यो सुरुवाती चरणमा चाहिँ यो सेलेसियल अब्जर्भेसनमा युज हुन्थ्यो है। अब यो सेलेसियल अब्जर्भेसन भनेको कस्तो भन्दाखेरि तिमीहरूले पछि जियोडेसीमै मैले नै पढाउँछु जियोडेसी, त्यसमा चाहिँ यसको बारेमा हामीले डिटेल पढ्नुपर्ने हुन्छ। त्यति बेला यसको न्युमेरिकलहरू पनि गर्नुपर्ने हुन्छ। सेलेसियल अब्जर्भेसन भनेको हाम्रो फार लाइङ यो अब्जेक्टहरू जस्तै स्टारहरूको कुराहरू भयो होइन। त्यसपछि सन, मुन, यो हाम्रो आकाशमा भनौँ न यो ब्रह्माण्डमा भएका डिफ्रेन्ट हेभी मेटल्सहरूको त्यसको एउटा लोकेसनको कुराहरू होइन। त्यसको लोकेसनलाई हामीले कसरी डिस्क्राइब गर्ने, जस्तै अर्थमा कुनै पनि ठाउँको लोकेसन त ल्याटिट्युड लङ्गिट्युडले दिन्छ अथवा XYZ ले दिन्छ। तर अब हाम्रो स्पेसमा भएको हेभी बडिजहरूलाई चाहिँ लोकेट गर्नको लागि यो कसरी लोकेट गर्ने भन्ने कुराहरू हामी सेलेसियल अब्जर्भेसनमा हामी पछि यो जियोडेसीमा पढ्छौँ है। भन्न खोजेको अब यो लिस्ट स्क्वायर पनि त्यो सेलेसियल अब्जर्भेसनमा युज गर्न सकिन्छ भन्ने कुरा भयो क्या। अनि त्यसपछि यो पहिला सुरुमा लिस्ट स्क्वायरको बारेमा अनुसन्धान गर्ने व्यक्ति भनेको यो फ्रेन्च स्कोलर, यहाँ देख्न सक्छौ राइट साइडमा ल्याप्लेस होइन। अब तिमीहरूको ल्याप्लेस जनरली
ल्याप्लेस भनेर चाहिँ तिमीहरूको विभिन्न लिट्रेचरमा थाहा हुने कुरा भइहाल्यो। भन्नुको मतलब उनले चाहिँ पहिला अनुसन्धान गर्नलाई हैन। त्यसपछि 1805 एडीमा चाहिँ लेजेन्ड्री हैन, एन्ड्रियन मारिया लेजेन्ड्री फ्रेन्च म्याथमेटिसियनले त्यसलाई किताबमै उनको आफ्नो एउटा म्याथमेटिक्स भन्ने किताबमै चाहिँ पब्लिस गरे। अनुसन्धान चाहिँ ल्याप्लेसले गरे, किताबमा उतार्ने काम अथवा पब्लिस गर्ने काम चाहिँ लेजेन्ड्रीले गरे है। अब यसमा चाहिँ हामी अघि मैले भनिहालेँ टर्म्सहरू हामीलाई धेरै कुराहरू थाहा हुनुपर्ने हुन्छ। अब सुरुमा चाहिँ ट्रु भ्याल्यु भन्ने छ है। अब यो ट्रु भ्याल्यु भनेको के हो त नि भन्दाखेरि एक्ज्याक्ट भ्याल्यु है, थ्योरिटिकल भ्याल्यु। तिमीहरूले लिएको भ्याल्यु जस्तै टोटल स्टेसनबाट डाटा लिन्छौ होइन, कुनै ठाउँको मैले जेड भ्याल्यु पत्ता लगाउन छ भनेर चाहिँ लेभल मेसिनबाट तिमीहरूले टार्गेट गरेर त्यसको हाइट लिन्छौ भने त्यो हाम्रो के भयो भन्दाखेरि अब्जर्भड भ्याल्यु हो त्यो है। किन भन्दाखेरि हामीले लिएको डाटा कहिले पनि इरर फ्री हुँदैन। अघि मैले भनिहालेँ हामीले लिएको डाटामा कुनै न कुनै थोरै पर्सेन्ट भए पनि इरर हुन्छ। त्यो इरर भएको कारणले गर्दाखेरि त्यो ट्रु भ्याल्यु हुन सक्दैन क्या है। यसमा चाहिँ तिमीहरूले नोट डाउन गर्नुपर्ने हुन्छ। ट्रु भ्याल्यु भनेको करेक्ट भ्याल्यु, थ्योरिटिकल भ्याल्यु। र हामीले जति पनि सर्वेमा टोटल स्टेसन, थ्योडोलाइट, डिजिपिएस, तिम्रो स्याटेलाइटबाट इभन स्याटेलाइटबाट लिएका डाटाहरू त्यो कहिले पनि करेक्ट हुँदैन है। त्यो भनेको हाम्रो अब्जर्भड भ्याल्यु है। अब ट्रु भ्याल्यु भनेको चाहिँ एक्ज्याक्ट भ्याल्यु। अब यो चाहिँ ट्रु भ्याल्यु यदि एक्ज्याक्ट भ्याल्यु हो भने यो ट्रु भ्याल्यु कसरी थाहा पाउनु त नि भन्ने कुरा पनि हुन्छ हैन। त्यसको लागि यहाँ अहिले आउँछ मोस्ट प्रोबेबल भ्याल्यु, त्यसको एउटा अनबायस्ड इस्टिमेट भनेर चाहिँ पछि एमपिभी मोस्ट प्रोबेबल भ्याल्युलाई हामीले लिने गर्छौँ है। अहिले म भन्छु ट्रु भ्याल्यु भयो। इरर अघि मैले भनिहालेँ, इरर भन्नाले अब यो तिमीहरूको एक्साइलम हैन, कुनै पनि आइथ अब्जर्भेसनको इरर भनेको हामीले अब्जर्भ गरेको भ्याल्यु माइनस यो म्यू भनेको ट्रु भ्याल्यु, अब्जर्भ भ्याल्यु माइनस ट्रु भ्याल्यु भनेकै इरर हुन्छ है। अब यो मोस्ट प्रोबेबल भ्याल्यु भन्ने छ। अब यो अघि मैले भनिहालेँ अब हो त खास के त नि, अब ट्रु भ्याल्युलाई हामीले कसरी इन्टरप्रेट गर्ने त नि। ट्रु भ्याल्यु हामीले पत्ता लगाउन सक्दैनौँ भन्यौँ होइन, त्यो सक्दा नि सकिँदैन। बट वी हेभ टु कन्डक्ट द सोल्युसन होइन, हामीले चाहिँ सोल्युसन त पत्ता लगाउनु पर्छ। त्यसको लागि ट्रु भ्याल्यु छैन भने सोल्युसन कसरी आउने? अब्जर्भ भ्याल्यु मात्र, अब्जर्भ भ्याल्युबाट मात्र सोल्युसन हामीले निकाल्दाखेरि त्यसको सोल्युसन चाहिँ एप्रोप्रिएट नहुन सक्छ। त्यो भएपछि अब ट्रु भ्याल्युलाई केले रिप्लेस गर्ने त नि हामीले भन्दाखेरि मोस्ट प्रोबेबल भ्याल्युले रिप्लेस गर्ने। भन्नुको मतलब तिमीहरूले कुनै पनि डाटा लिँदाखेरि त्यो डाटाहरूको मोस्ट प्रोबेबल भ्याल्यु एउटा फाइन्ड गर्छौ, अनि त्यही मोस्ट प्रोबेबल भ्याल्युलाई नै यो चाहिँ हामीले लिएको डाटाहरूको ट्रु भ्याल्यु हो भनेर एज्युम गरेर अनि त्यसलाई नै ट्रु भ्याल्यु भनेर चाहिँ तिमीहरूले इन्टरप्रेट गरेर अगाडि बढ्छौ है। अब यहाँ थ्योरीमा लेख्ने कुराहरू त छँदैछन्, खासमा जिस्ट भनेको यही हो, ट्रु भ्याल्युको एउटा अनबायस्ड इस्टिमेट। अनबायस्ड भनेको अब बायस्ड र अनबायस्ड तिमीहरूलाई थाहा छ, त्यो चाहिँ अनबायस्ड इस्टिमेट। ट्रु भ्याल्युलाई चाहिँ रिप्लेस गरेर मोस्ट प्रोबेबल भ्याल्यु हामीले युज गरेर डिफ्रेन्ट न्युमेरिकल प्रब्लमहरूमा चाहिँ हामीले सल्भ गर्ने एउटा भ्याल्यु भनेको मोस्ट प्रोबेबल भ्याल्यु है। अब यसको एक्जाम्पलमा जस्तै हजुर भन। हजुर हामीले के जस्तै रियल लाइफमा जुन भ्यालु निकाल्छौँ कति पर्सेन्ट जस्तै 1%, 2%, कति पर्सेन्टसम्म इरर आयो भने चाहिँ यसलाई ठिकै हो भन्ने खालको एक्सेप्ट हुन्छ र रियल लाइफमा। अब त्यो यस्तो हुन्छ, अब जस्तै हामीले रियल लाइफमा तिमीले अब जस्तै के गर्छौ भन्ने कुरा हुन्छ। जस्तै अब तिमीले रियल लाइफमा पछि पास आउट भएर गइसकेपछि भनौँ न लामाजोरको एउटा टोपोग्राफिक म्याप बनाएर देऊ भनेर त्यहाँको ओडाले भन्यो होइन, त्यो रियल लाइफ एक्जाम्पल भयो है। अब त्यो टोपोग्राफिक म्याप बनाएर देऊ भन्यो, अब त्यसमा चाहिँ पहिला तिमीले के गर्छौ भन्दाखेरि तिमी इन्जिनियरले त्यो क्लाइन्ट, अब क्लाइन्ट भनेको ओडा भयो क्या, ओडाले भनेपछि त ओडा क्लाइन्ट भयो होइन। त्यो क्लाइन्टलाई सोध्छौ तिमीले, ओडाका प्रतिनिधिहरूलाई सोध्छौ कतिको शुद्ध चाहिन्छ तपाईँलाई यो टोपोग्राफिक म्याप होइन, यसको एक्युरेसी कति चाहिन्छ होइन। त्यो एक्युरेसी त्यो स्पेसिफिकेसन भन्ने हुन्छ क्या। पछि तिमीहरू यो कन्स्ट्रक्सन फिल्डतिर गयो भने स्पेसिफिकेसन भनेर चाहिँ त्यहाँ त्यो क्लाइन्टले नै दिएको हुन्छ स्पेसिफिकेसन। मलाई होरिजेन्टल इरर 5 सेन्टिमिटर भन्दा धेरै आउन भएन होइन, भर्टिकल डिफ्रेन्सको त्यो इरर चाहिँ 0.5 मिटर भन्दा धेरै आउन भएन। भन्नुको मतलब तिम्रो क्लाइन्टमा बेस्ड हुने भयो क्या।
कति पर्सेन्ट भित्र हामीले गर्ने, कति पर्सेन्ट बाहिर हामीले गर्ने भनेको क्लाइन्ट भित्रको कुरा पर्यो यो हैन। अब त्यो क्लाइन्टले दिएको स्पेसिफिकेसनमा रहेर हामीले काम गर्न पर्यो, त्योभन्दा बाहिर त जान पाइएन। र अर्को कुरा छ, यो पहिलो नम्बर भयो। अर्को नम्बर भनेको के भन्दाखेरि तिमीहरूले अब त्यो क्लाइन्टको स्पेसिफिकेसनलाई ध्यान गर्दै काम गर्छौ हैन, तर काम गर्दा गर्दा नि कहिलेकाहीँ त्यो क्लाइन्टले भनेको भन्दा धेरै इरर पनि हुन सक्छ हैन। भर्टिकलमा चाहिँ 1 मिटरको डिफरेन्स आउन सक्छ, होरिजेन्टलमा 5 मिटरको डिफरेन्स आउन सक्छ, इरर आउन सक्छ। त्यो त हाम्रो स्पेसिफिकेसन अनुसार मिट भएन। त्यसलाई कसरी हामीले चाहिँ मिनिमाइज गर्ने भन्ने कुरा हामी यही लिस्ट स्क्वायरमै यो नर्मल डिस्ट्रिब्युसन कर्भको डिफ्रेन्ट पर्सेन्ट भ्याल्युहरू छ क्या। जस्तै 50% छ, तिमीले पढ्यौ होला हैन। 90% इरर, 99.7 इरर, 90% इरर, यो डिफ्रेन्ट पर्सेन्टेज इरर त्यो नर्मल डिस्ट्रिब्युसन कर्भमा हामी त्यसको त्यो न्युमेरिकल सहित सबै भिडियोले हामी त्यसमा गर्छौँ। अब तिमीले जहाँसम्म सोधेको प्रश्नको उत्तर चाहिँ यो स्पेसिफिकेसनमा भर पर्ने भयो। अर्को चाहिँ हामीसँग भएको ती डिफ्रेन्ट पर्सेन्ट इररहरूमा आधारित हुने भयो। यी दुईटा कुराहरूमा डिपेन्ड हुने भयो है। ओके हुन्छ सर। ओके ठिक छ, म्युट गर है सबैले है। आफ्नो अनम्युट छ भने म्युट गर है। ओके ठिक छ है। अब यो मोस्ट प्रोबेबल भ्याल्यु भयो। त्यसपछि रेसिड्युलको कुरा आउँछ। अब यो रेसिड्युल है, अब अघि हाम्रो यहाँ ट्रु भ्याल्यु छ, ट्रु भ्याल्युको अनबायस्ड इस्टिमेट भनेर हामीले मोस्ट प्रोबेबल भ्याल्युलाई हामीले मानेका थियौँ हैन। अनि अब यो इररको कुरामा नि मैले यहाँ छुटाएको छु एउटा, तिमीहरूले यो रेड लाइनमा हेर्न सक्छौ। इरर आर अल्सो इन्डिटर्मिनेन्ट। इन्डिटर्मिनेन्ट भनेको एक्ज्याक्ट हामीलाई थाहा नहुने, ट्रु भ्याल्यु पनि थाहा नहुने, एक्ज्याक्ट इरर पनि थाहा नहुने है। यी दुईटा कुराहरू, ट्रु भ्याल्यु र इरर कहिले पनि एक्ज्याक्टली हामीलाई थाहा हुँदैन। त्यसको लागि हामीले अब के गर्ने त, अल्टरनेटिभ के छ? ट्रु भ्याल्युको लागि मोस्ट प्रोबेबल भ्याल्यु अल्टरनेटिभ भयो। अब यो इररको लागि अल्टरनेटिभ अर्को के हुन्छ भन्दाखेरि हामीसँग यो रेसिड्युल भन्ने अल्टरनेटिभ हुन्छ। भनेपछि यहाँ अब दुईटा पोइन्ट बुझ्नु पर्यो। तिमीहरूलाई अब्जेक्टिभमा नि पछि आउन सक्छ, विच इज द अनबायस्ड इस्टिमेट अफ ट्रु भ्याल्यु भनेर भन्यो भने मोस्ट प्रोबेबल भ्याल्यु इज द अनबायस्ड इस्टिमेट अफ ट्रु भ्याल्यु भन्नु पर्यो। अनबायस्ड इस्टिमेट भनेको कस्तो भन्दाखेरि कुनै कसैलाई पनि भन्नुको मतलब अनबायस्ड के, बायस धाँधली रहित र त्यो भन्छौँ नि हामीले नेपालीमा। अनबायस्ड भनेको ट्रु भ्याल्युलाई रिप्रेजेन्ट गर्ने हैन, फेयरली, विथआउट एनी त्यो फ्ल हैन, विथआउट एनी फ्ल, फेयरली एकदम परिशुद्धका साथ तिमीहरूको ट्रु भ्याल्युलाई रिप्रेजेन्ट गर्ने भनेको मोस्ट प्रोबेबल भ्याल्युले हो। अनि इररलाई रिप्रेजेन्ट गर्ने भनेको रेसिड्युलले है। अब यसको रेसिड्युललाई अब हामीले म्याथमेटिकल्ली कसरी हेर्ने त नि भन्दाखेरि भीले रिप्रेजेन्ट गरिन्छ जनरलले रेसिड्युललाई, वाइ माइनस वाइआई। अब यो वाइ भनेको के हो त? वाइ भनेको यहाँ तिमीहरू देख्न सक्छ मोस्ट प्रोबेबल भ्याल्यु है। वाइ मोस्ट प्रोबेबल भ्याल्यु माइनस वाइआई भनेको तिमीहरूले अब्जर्भ गरेको भ्याल्यु क्या हैन। त्यसलाई चाहिँ हामीले रेसिड्युल भनिन्छ। यहाँ बुझ है, यो इरर भनेको चाहिँ तिमीहरूले अब्जर्भ गरेको माइनस ट्रु भ्याल्यु है। यो पछि काम लाग्छ है, हामीले न्युमेरिकल गर्ने बेलामा पनि आउँछ। अब यो रेसिड्युल भनेको मोस्ट प्रोबेबल भ्याल्यु। अब त्यो ट्रु भ्याल्यु त पत्ता लगाउँदैनौँ हामीले, त्यो सक्दा नि सक्दैनौँ। त्यसको एउटा अनबायस्ड इस्टिमेट भनेको चाहिँ मोस्ट प्रोबेबल भ्याल्यु भयो। र त्यो मोस्ट प्रोबेबल भ्याल्युबाट प्रत्येक अब्जर्भ भ्याल्युहरूलाई माइनस गऱ्यौँ भने हामीले त्यसको चाहिँ रेसिड्युल पत्ता लगाउने हो। अब यसलाई चाहिँ तिमीले यो ग्राफमा चाहिँ राम्रोसी बुझ्न सक्छौ होला अझै। जस्तै यो ग्राफमा चाहिँ यहाँ के छ भन्दाखेरि यो माउसमा हेर है, यहाँ जस्तै यो निलो डट्सहरू छ नि, यो निलो डट्सहरू भनेको हामीले अब्जर्भ गरेको डाटा। यो अब्जर्भ गरेको डाटालाई हामीले ग्राफमा प्लट गऱ्यौँ भने मानौ यस्तो आयो है। यो मैले कुनै एउटा एक्जाम्पललाई लिएको हुँ। यो हाम्रो इन्डिभिजुअल अब्जर्भ गरेको डाटा। अब यो अब्जर्भ गरेको डाटामा इरर हुन्छ त्यो हामीलाई थाहा छ, पहिलो कुरा इरर फ्री हुँदैन। अब यसको लागि के गर्ने त? अब यो हामीले ट्रु भ्याल्यु पनि पत्ता लगाउन सक्दैनौँ। यो आफैमा एउटा ट्रु भ्याल्यु होइन, यो पनि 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 ट्रु भ्याल्यु होइन। यो ट्रु भ्याल्यु नभएपछि अब यसको ट्रु भ्याल्यु
लाई रिप्रेजेन्ट गर्ने मोस्ट प्रोबेबल भ्यालु कसरी निकाल्ने त नि? यसको मोस्ट प्रोबेबल भ्यालु कति हुन्छ, यसको कति हुन्छ, यसको कति हुन्छ, यसको कति हुन्छ, यसको कति हुन्छ भन्ने कुरा आउन सक्छ। अब त्यसको लागि के हुन्छ भन्दाखेरि एउटा त्यसको मिनलाई लिएर हामीले अब यो लाइन कसरी बन्यो भन्ने कुरा यो तिमीहरूको ग्राफमा हामीले पछि सफ्टवेयरहरू चलाउँदै गयो भने चाहिँ यो सिम्पल छ, यो ग्राफहरू हामीले गर्न सक्छौँ। पछि म्याटल्याबमा पनि तिमीहरूले चलाउँछौ, यो ग्राफहरू बनाउँछौ भाइ, यसलाई टेन्सन लिनु पर्दैन। अब यो हामीले अब्जर्भ गरेको डाटाबाट हामीले एउटा बेस्ट लाइन हामीले प्रिपेयर गर्छौँ। भन्नुको मतलब सबैलाई फिट हुने एउटा फिटिङ लाइन हामीले त्यही डाटाहरूको मिन लिएर हामीले एउटा ड्र गर्छौँ। अब यो ड्र गरिसकेपछि के हुन्छ भन्दाखेरि जस्तै यो रेड लाइनले देखाएको छ नि, जस्तै यो एउटा यो बेस्ट लाइन भयो होइन, फिटिङ कर्भ भयो, बेस्ट फिट कर्भ भयो, लाइन भयो। अब यो बेस्ट फिट लाइन र यो डाटा बिचको यो डिस्टेन्स जति छ नि, यो भनेको हाम्रो के भन्दाखेरि यो डाटाको लागि रेसिड्युल भनेको यति भयो क्या। अनि फेरि यो निलो डाटादेखि योबाट यो हाम्रो बेस्ट फिट लाइनसम्मको यो डिस्टेन्सलाई हामीले के भन्छौँ, यो डाटाको रेसिड्युल भयो। यो V1 भयो, अनि यो चाहिँ V2 भयो, यसरी नै यो V3, अनि यहाँ पनि यो V4 थोरै हुन्छ, यसमा यो V4 हुन्छ, यो चाहिँ V5 हुन्छ है। अब यहाँ यो कुनै ठुलो छ कुनै सानो छ, यसको अर्थ के हो भन्दाखेरि हामीले यो डाटा जुन छ नि, यो इन्डिभिजुअल डाटा हामीले योभन्दा बढी प्रिसिजनका साथ लिएका छौँ भन्ने कुरा बुझ्नु पर्यो है। अनि अब योभन्दा अलिकति बढी इरर यसमा छ भन्ने बुझ्नु पर्यो, सबैभन्दा धेरै इरर यो डाटामा छ भन्ने कुरा बुझ्नु पर्यो है। यसरी रेसिड्युलको भ्याल्युबाट रेसिड्युल जति धेरै हुन्छ उति नै हाम्रो इरर धेरै छ भन्ने कुरा बुझ्नु पर्यो। अब यताको ग्राफमा पनि त्यही हो, हामीसँग यो डाटाहरू छ। अब यो डाटाहरू र यो हाम्रो एउटा बेस्ट लाइन हाम्रो आउँछ। यो बेस्ट लाइन कसरी आउँछ भन्ने कुरा लिस्ट स्क्वायरबाट अघि मैले भनिहालेँ, हामीसँग डिफ्रेन्ट एप्रोच हुन्छ। त्यसमध्ये यो लिस्ट स्क्वायर हाम्रो बेस्ट अप्सन हो। हामी पछि यसको न्युमेरिकल पनि गर्छौँ, इक्वेसन सहित हामी गर्छौँ। र यो बेस्ट लाइनबाट यो डाटासम्मको डिफ्रेन्स भनौँ है, अब डिस्टेन्स भन्दा पनि डिफ्रेन्स भनौँ। जस्तै यो चाहिँ 5 छ यहाँ होइन, यसको कति छ, यो 3 छ। 5 बाट 3 घटाउँदा कति आयो, -2। 3 बाट 5 घटाउँदा, किन भन्दा मोस्ट रेसिड्युल भनेको त हाम्रो अब्जर्भड माइनस हाम्रो यो मोस्ट प्रोबेबल भ्याल्यु हो, त्यही भएर -2 आयो है। अब यसमा पनि यसको डिफ्रेन्स कति आयो, 4 आयो है। यसरी चाहिँ हाम्रो रेसिड्युल हामीले यसरी चाहिँ इन्टरप्रेट गर्न सक्छौँ ग्राफबाट पनि। रेसिड्युलको कुरा यही हो है। अब त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट टर्म छ डिग्री अफ फ्रिडम। अब यो तिमीहरूले प्रोबेबिलिटीमा नि पढेछौ, डिग्री अफ फ्रिडममा त अब तिमीहरूले न्युमेरिकल धेरै नै गरेका छौ। एक्सक्युज मी सर, यो रेसिड्युल के अब मतलब भन्न खोजेको यो तल चाहिँ -2 छ होइन, अनि माथि चाहिँ 4 छ है। यदि माथि पनि माथि 2 भएको भए माथि 2 तल पनि 2, रेसिड्युल चाहिँ कस्तो भन्दाखेरि म्याग्निट्युडमा त बराबर आयो नि त 2, तर प्लस र माइनसले चाहिँ के डिनोट गर्छ सर? मतलब केही छ त्यस्तो छुट्टै खालको? प्लस र माइनसको इन्टरप्रिटेसन कस्तो हुन्छ भन्दाखेरि तिम्रो यो ग्राफबाटै हामीले गर्ने हो। भन्न खोजेको तिमीहरूको यो जुन निलो लाइन छ नि, यो ब्लू लाइन, यो हाम्रो चाहिँ प्रिडिक्टेड लाइन पनि भन्छ यसलाई चाहिँ अर्को बेस्ट फिट लाइन पनि भन्छ। अब यो बेस्ट फिट लाइनबाट यो चाहिँ बिलो छ भन्न पर्यो, तलपट्टि छ, थोरै छ भन्न पर्यो होइन। माथि भएको डाटा भनेको के भन्दाखेरि रेसिड्युलबाट माथि छ, अथवा दे आर इन अपवर्ड डिरेक्सन, अथवा हाम्रो प्रिडिक्टेड भ्याल्यु भन्दा हामीले अब्जर्भ गरेको डाटा चाहिँ धेरै छ भन्ने कुरा बुझ्न पर्यो। ए तल र माथि मात्रै, त्यो रेफरेन्स लेभल भन्दा तल र माथि धेरै र थोरै छ भन्ने बुझ्न पर्यो क्या। हामीले प्रिडिक्ट गरेको डाटा के हो र आयो के भन्ने कुरा बुझ्न पर्यो क्या। जस्तै अब तिमीले रेनफल डाटा, एउटा गुड इक्जाम्पल म दिन्छु। रेनफल डाटा तिमीहरूले कुनै पोखरा भ्यालीको लिँदैछौ भने अब 1 महिना पछिको रेनफल डाटा प्रिडिक्ट गर्न पनि सक्छौ। अहिले लिएको डाटाबाट 1 महिना पछिको रेनफलको डाटा के हुन्छ भनेर पनि यो लाइनबाट हामीले प्रिडिक्ट गर्न सक्छौँ। यसलाई चाहिँ हामीले प्रिडिक्टेड लाइन पनि भन्छौँ क्या। अब त्यो प्रिडिक्ट गरेको लाइन अब त्यो समय गइसकेपछि होइन, हामीले प्रिडिक्ट गरेको भन्दा थोरै आयो कि धेरै आयो, त्यसरी चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ क्या। यो तल र माथिको कुरा है, त्यसरी जान्छ। अब अर्को छ डिग्री अफ फ्रिडम। अब डिग्री अफ फ्रिडम बुझ्नभन्दा अगाडि पहिला म तिमीलाई रिडन्डेन्ट अब्जर्भेसन भन्ने भन्छु है। रिडन्डेन्ट अब्जर्भेसन कहाँ छ परि है,
त यहाँ रहेछ है रिडन्डेन्ट अब्जर्भेसन रिडन्डेन्ट अब्जर्भेसन है ठिकै छ माथि पनि यही कुराहरू छ ठिकै छ माथि भन डिग्री अफ फ्रिडम भनेको कस्तो भन्दाखेरि तिमीहरूको यो रिडन्डेन्ट अब्जर्भेसन भनेकोबाट जाउँ है रिडन्डेन्ट अब्जर्भेसन भनेको जस्तै तिमीहरूको घरको लम्बाइ नाप्नु पर्यो है मानौ एउटा साइडको लम्बाइ मात्र नाप्नु पर्यो भने तिमीहरूलाई एउटा इन्डमा टेप राख्छौ अर्को इन्डमा रिड गर्दै जान्छौ मानम 10 मिटर आयो होइन एकचोटि नाप्दा 10 मिटर आयो अब त्यो लेन्थ भनेको चाहिँ तिमीहरूको घरको लेन्थ भनेको 10 मिटर आयो भन्नुको अर्थ के हो भन्दाखेरि तिमीहरूको त्यो लेन्थ चाहिँ 10 मिटर छ भन्ने बुझियो पहिलो डाटाबाटै थाहा भयो क्या हामीलाई अरू डाटा लिन परेन पहिलो मेजरमेन्ट पहिलो टेप मेजरमेन्टबाटै तिमीहरूको घरको लेन्थ 10 मिटरको छ भन्ने कुरा बुझियो होइन रुम भनौँ अब घर त अलि ठुलै होला रुम पनि 10 मिटर ठुलै हुन्छ ठिकै छ घर चाहिँ 10 मिटरको छ भन्ने कुरा एउटा मेजरमेन्टबाट एउटा सिंगल मेजरमेन्टबाटै आयो तर अब त्यही तिमीहरूले लिएको मेजरमेन्टमै इरर हुन्छ अघि मैले भनिहालेँ त्यसलाई अझै शुद्ध अझै प्रिसाइज डाटा तिमीहरूलाई चाहिएको छ भने तिमीहरूले फेरि अर्कोचोटि नाप्यौ अनि फेरि अर्कोचोटि नाप्यौ भनेको दुईचोटि अझै थप नाप्यौ भने तिमीहरूलाई त पहिलो सिंगल अब्जर्भेसनबाटै थाहा हुने भयो तिमीहरूको घरको लम्बाइ तर तिमीहरूले दुईचोटि अझै बढी लियौ क्या डाटाहरू होइन हो त्यो दुईचोटि बढी लिनुको अर्थ के भन्दाखेरि हामीसँग रिडन्डेन्ट अब्जर्भेसन छ भन्ने कुरा बुझ्नु पर्यो पहिला रिडन्डेन्ट भनेको बारम्बार एउटै क्वान्टिटीलाई हामीले बारम्बार नाप्यौँ भने अथवा बारम्बार मेजर गऱ्यौँ भने त्यसलाई चाहिँ रिडन्डेन्ट भनिन्छ जस्तै तिमीहरूको यहाँ चाहिँ दुईचोटि अझै एक्स्ट्रा तिमीले घरको लेन्थ नाप्यौ भनेपछि तिमीहरूको रिडन्डेन्ट अब्जर्भेसन भयो अब डिग्री अफ फ्रिडम भनेको पनि त्यही नम्बर अफ रिडन्डेन्ट अब्जर्भेसनै हुन्छ क्या तिमीहरूले म्याथमेटिकल्ली पछि सल्भ गर्दाखेरि अब्जर्भेसन कतिचोटि लिएको छ र त्यो अब्जर्भेसन कतिचोटि लिइसकेपछि त्यो भ्याल्यु हामीले चाहिँ कतिवटा अब्जर्भेसनबाट हामीले पत्ता लगाउन सक्छौँ र रह्यो कति एक्सिस नम्बर अफ अब्जर्भेसन कति छ हो त्यो एक्सिस नम्बर अफ अब्जर्भेसन नै हाम्रो डिग्री अफ फ्रिडम हुन्छ है अब योबाट हामीले योबाट के फाइदा हुन्छ त नि यसको सिग्निफिकेन्स के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ अब यसको सिग्निफिकेन्स के हो भन्दाखेरि तिमीहरूले धेरैचोटि अब्जर्भेसन लियौ भने त्यसमा भएको डिस्क्रिपेन्सी हामीले पत्ता लगाउन सक्छौँ अब फेरि यो डिस्क्रिपेन्सी भनेको के हो भन्ने कुरा आउन सक्छ तिमीहरूलाई अब यो डिस्क्रिपेन्सी भनेको अहिले म त्यहाँ स्लाइडमै छ म त्यति बेला बनाउँला भन्नुको मतलब डिग्री अफ फ्रिडम र रिडन्डेन्ट अब्जर्भेसनलाई तिमीहरूले एकै ठाउँ राखेर चाहिँ बुझ्न पर्ने हुन्छ है छुट्टा छुट्टै राखेर बुझ्यौ भने यो चाहिँ तिमीलाई अलिकति सम्झिन नि त्यो मेमोरी पनि धेरै लाग्ला थोरै भए पनि धेरै लाग्ला होइन तर अब के हुन्छ भन्दाखेरि डिग्री अफ फ्रिडम र यो डिग्री अफ फ्रिडम आउने बित्तिकै तिमीहरूको दिमागमा रिडन्डेन्ट अब्जर्भेसन आउनु पर्यो क्या अनि सजिलो हुन्छ क्या यसरी रिलेट गरेर पढ्नु पर्यो है डिग्री अफ फ्रिडम भयो है अब अर्को छ भेरिएन्स अब यी टर्म्सहरू तिमीहरूले प्राय प्रोबेबिलिटीमा गरिसकेकै नै छौ अब यसमा चाहिँ जनरल मैले टर्मिनोलोजीहरू एक्सप्लेन गरेको छु है अब यो भेरिएन्स भनेको के भन्दाखेरि सिग्मा स्क्वायरले हामीले यसलाई रिप्रेजेन्ट गर्छौँ यो भनेको के हो भन्दाखेरि इरर होइन अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ इररलाई नै लिएर गरेको छ है यहाँ स्टेप बाई स्टेप सम्झिँदै जाऊ है इररको स्क्वायरको समलाई हामीले नम्बर अफ अब्जर्भेसन होइन त्यही नम्बर अफ इररले डिभाइड गऱ्यौँ भने हामीलाई भेरिएन्स आउँछ भन्नुको मतलब यहाँ तिमीहरूले यो एक्सप्रेसनबाटै बुझ्न सकिन्छ सबै कुरा भनेको आइथ अब्जर्भेसन सुरुको अब्जर्भेसनबाट हामीले जति अब्जर्भेसन लिन्छौँ त्यतिसम्म जान पर्यो आई इज इक्वल्स टु 1 to nth अब्जर्भेसन अनि इरर स्क्वायर भनेको प्रत्येक अब्जर्भेसनमा भएको इररलाई स्क्वायर गर्दै एड गर्दै स्क्वायर गर्दै एड गर्दै जान्छौँ त्यहाँबाट हामीलाई चाहिँ स्क्वायर अफ द इरर आउँछ अब त्यसको मिन गर्न पर्यो त्यसको मिन भनेको डिभाइड बाई एन हो त्यो गरेपछि के हुन्छ भन्दाखेरि भेरिएन्स भन्ने टर्म्स चाहिँ आउँछ अब यो टर्म्स भेरिएन्स भन्ने न्युमेरिकल टर्म्स त आयो अब यसको फिजिकल मिनिङ के हो भन्ने कुरा हुन्छ अब यसको फिजिकल मिनिङ हामीले चाहिँ यो अघि मैले भनिहालेँ नर्मल डिस्ट्रिब्युसन कर्भ भन्ने आउँछ है पछि हामीले यो लिस्ट स्क्वायरको प्रिन्सिपल पढिसकेपछि त्यसमा चाहिँ हामी भिभिड एउटा डिटेल एक्सप्लेनेसन हामी त्यहाँ पछि पढ्छौँ हो त्यति बेला चाहिँ यो भेरिएन्सको सिग्निफिकेन्स के हो भन्ने कुरा हामी त्यहाँ राम्रोसँग बुझ्छौँ तर अहिले जनरल्ली के हो भनेर बुझ्न पर्यो भने यो भेरिएन्सले हामीलाई के दिन्छ भन्दाखेरि प्रिसिजन दिन्छ प्रिसिजन भन्ने टर्म्स पनि तिमीहरूलाई
4 भयो थाहा होला हैन। ठिक छ, यसलाई म पछि पढाउँछु। प्रिसिजन भन्ने र एक्युरेसी भन्ने टर्म्स राम्रोसँगै यहाँ आउँछ। प्रिसिजन कुनै पनि डाटाको प्रिसिजन दिनको लागि हामीले भेरिएन्स युज गर्छौं भन्ने कुरा अहिले त्यो माइन्ड मेकअप गर है। यसलाई चाहिँ सिग्मा स्क्वायरले रिप्रेजेन्ट गर्ने भयो। अब अर्को छ स्याम्पल भेरिएन्स। अब यो भेरिएन्समा पनि एउटा पपुलेसन भेरिएन्स हुन्छ। यो इररलाई लिएर गरेको चाहिँ पपुलेसन भेरिएन्स हो हैन। कुरा त्यही हो है। यो भेरिएन्स पपुलेसन भेरिएन्स यहाँ छ नि, पपुलेसन भेरिएन्स यो सरी पपुलेसन भेरिएन्स छ। यो पपुलेसन भेरिएन्स भनेको चाहिँ इररको स्क्वायर अफ इरर, मिन अफ स्क्वायर अफ इरर हो। पपुलेसन भेरिएन्स भन्ने बित्तिकै इररतिर जान पर्यो तिमीहरू। इररको स्क्वायरको मिन हो हाम्रो। अब अर्को छ स्याम्पल भेरिएन्स। स्याम्पल भेरिएन्स भनेको फेरि स्याम्पल डाटा हैन। भन्नुको मतलब यो रेसिड्युल, तिमीहरूको यहाँ फेरि इरर भन्न पाइँदैन, रेसिड्युल भन्न पर्यो। हुन त यो इरर र रेसिड्युल भनेको एउटा सिनोनिम्स वर्ड हो, तर हामीले म्याथमेटिकली रिप्रेजेन्ट गर्दाखेरि पपुलेसन भेरिएन्समा इरर युज गर्छौं, यहाँ चाहिँ यो रेसिड्युल युज गर्छौं है। अनि यो n-1 र यो n को कुरा हुन्छ हो। अब यो n-1 र n को कुरा हामी चाहिँ मैले अघि भनिहालेँ नर्मल डिस्ट्रिब्युसन कर्भ, यसमा चाहिँ यसको डिटेल एक्सप्लेनेसन विथ न्युमेरिकल तिमीहरूको त्यहाँ पछि गर्यो भने यो किन गरिएको त हो भन्ने कुरा पनि बुझ्छ भाइ। अहिले म त्यतातिर अहिले गइनँ, हाम्रो कोर्सलाई पनि हेर्नुपर्ने हुन्छ। त्यति बेला हामी यो डिस्कस गर्छौं। न्युमेरिकल पनि हुन्छ, यसको धेरै हुन्छ। अब बुझ्यो हैन। भेरिएन्स भनेको एउटा